दर्शकवृन्द, अहिले चाहिँ हामी भर्खरै महान गायक राजपालको कार्यक्रम सकेका छौँ र त्यो अहिले चाहिँ हाम्रो कार्यक्रम अर्गनाइजर बुद्ध ट्याक्सका पशुपति श्रेष्ठज्यू हुनुहुन्छ र यतासम्म चाहिँ केशव रामज्यू हुन्छ। आजको कार्यक्रम के भएको भाइरल भइरहेको छ, सबै नेपालबाट मलाई विभिन्न अपडेटहरू मागिराख्नु भएको छ, त्यहाँका विभिन्न संसारका सम्पादकज्यूहरूदेखि लगेर सञ्चालकज्यूहरूले पनि के भएको थोरै भनिदिनु। केशव रामज्यूबाट जान्छु, उहाँ समाजसेवी पनि हुनुहुन्छ न्युयोर्कबाट। रियालिटी कुरा म त्यो बेलामा तिनेर मैले पनि लाइभ खिचिराखेको थिएँ, यसमा कसैले त्यस्तो ठुलो इस्यु बनाउन आवश्यक छैन, किनभने जो भाइ त्यो स्टेजमा गएर उहाँ राजेश पाल राईज्यूलाई अँगालो मार्नु भयो, किन त्यो भाइ चाहिँ राजेश पाल राईको एकदमै फ्यान हुनुहुन्छ र धेरै अगाडिबाट नै मैले बुझेअनुसार अरू साथीहरूसँग राजेश पाल राईलाई उहाँले एकदमै भेट्न खोजिराख्नु भएको थियो, जान चाहिराख्नु भएको थियो, फोटो खिच्न खोजिराख्नु भएको थियो। स्टेजमा जाने क्रममा उहाँ पहिलादेखि नै उहाँले पल पटक पटक पल गरिरहेको अवस्थामा उहाँलाई कारणवश त्यो कार्यक्रम हुँदै गएर उहाँलाई जाने कुरामा चाहिँ हाम्रो साथीहरूले चाहिँ धेरै पटक रोकिसकेको रहेछ, तर हामी आयोजक साथीहरूलाई सेक्युरिटी साथीहरूलाई कसैलाई पनि जानकारी नभएको, तर साथीहरूबाट चाहिँ यो थाहा भएको, उहाँ चाहिँ एकदमै नजिकको फ्यान भएको कारणले उहाँलाई भेट्न नपाएको कारणले उहाँलाई चाहिँ एकदमै के भन्ने त्यसलाई अब एकदम राजेश पालप्रति क्रेजिनेस भएर चाहिँ उसलाई चाहिँ भेट्नै नपाएको कारणले गर्दा यहाँनिर मैले उसलाई भेट्नुपर्छ भन्ने किसिमबाट गएर उसले चाहिँ एउटा अँगालो हानेको मात्रै हो। त्यो भिडियोमा देखिएका कुरालाई त्यो भिडियोलाई एडिट गरेर दुनियाँभरिको कहानी बनाएर त्यो बाहिरतिर गएको हो। राजेश पालले त्यस पछाडि पनि 2 घन्टाभन्दा लामो समयसम्म कन्टिन्यू प्रोग्राम भन्दा नि लाइभ गएको छ नि त, कति लाइभै गए तापनि त्यो लाइभलाई पनि कति साथीहरूले चाहिँ मिलाएर त्यो दिएको पनि राजेश पाल राई केही पनि भएको छ, राजेश पाल जस्ताको तस्तै छ। राजेश पालले अरू बेला चाहिँ 1-1.5 घन्टा गाउँथ्यो भने आज 3 घन्टाभन्दा धेरै गाएका छन्। नयाँ वर्षमा न्युयोर्कको सम्पूर्ण नेपालीलाई उहाँले खुसी बनाउनु भएको छ, कार्यक्रम भव्य भएको छ, सभ्य भएको छ। राजेश पाल राईको जुन बेला त्यो एउटा सामान्य एउटा इन्सिडेन्ट जस्तो भयो, किनभने राजेश पाल जस्तो मान्छे आउँदाखेरि यो हुनु भनेको कुनै नौलो कुरो होइन, कुनै नयाँ कुरो होइन। राजेश पाललाई भेट्नको लागि उसलाई उसको नजिक बस्नका लागि उससँग क्रिज हुनलाई धेरै मान्छेहरूको पहिलेदेखि चाहिँ नि प्रयास थियो र यसलाई चाहिँ नि त्यत्रो ठुलो इस्यु बनाइन जानु छैन। राजेश पाल हामीसँग छ, राजेश पाल जस्ताको तस्तै छ, राजेश पालले त्यस पछाडि पनि घन्टुङ्घन्टा गाएको घन्टुङ्घन्टा पार्टिसिपेट गरेको भिडियो लाइभ रेकर्ड तपाईँहरूसँग छँदैछ। यसलाई त्यस्तो धेरै सिरियस लिइरहनु पर्ने त्यस्तो अन्यथा लानुपर्ने कुरा चाहिँ आवश्यक म आफ्नो तर्फबाट चाहिँ ठान्दिनँ। जस्तै यहाँका प्रमुख अर्गनाइजर बुद्ध ट्याक्सका मालिक अथवा ओनर जो चाहिँ यो कार्यक्रमको अर्गनाइजर पशुपति श्रेष्ठ पनि हुनुहुन्छ, यो विषयमा के भन्न चाहनुहुन्छ? नेपालका संसर्गीयहरूले मलाई धेरै कडा फोन आइसकेको छ। हाम्रो सबसे बिग सपोर्टर केशव राम दाजुले भनिहाल्नुभयो होइन, हजुर, राजपाल जस्तो राईलाई भेट्न पाउने न्युयोर्कमा हाम्रो सौभाग्य हो होइन, हजुर, यहाँ कति फ्यानहरू छन् उहाँहरूको होइन, उहाँले अझ आफ्नो सबैभन्दा बढी गाइदिनु होइन, त्यो नै हाम्रो लागि ठुलो कुरा हो। हजुर, त्यस कारणले यो कुनै नौलो कुरा होइन, राजेश पाल जस्तो मान्छेले भेट्न पाउनु हाम्रो सौभाग्य। आक्रमण भयो भने विश्वभरि हल्ला भइरहेको छ, यो आक्रमण भएको होइन, यसमा मेरो आपत्ति छ। राजेश पालसँग चाहिँ हामीले चाहिँ नि उसलाई यो हलभित्र छिराउनको लागि हामीले त्यस्तै हम्मे हम्मे भएको थियो, त्यो हलबाट निकालेर बाहिर लान पनि हामीलाई एकदम गाह्रो भएको थियो। राजेश पाल पछि प्रति चाहिँ सिङ्गो नेपाली सारा नेपाली क्रेजी हुन्छन्, फ्यान हुन्छ, हरेकले छुनु खोज्छ, राजेश पाललाई सम्हाल्नु खोज्छ, हरे राजेश पालको स्वर सिनु खोज्छ, हामीले गर्ने के त, तर राजेश पाललाई भएको के छ? सबैले भन्नु राजेश पाल जस्ताको तस्तै छ, राजेश पालले त्यस पछाडि पनि घन्टौँ घन्टा कार्यक्रममा पार्टिसिपेट गरेछ, तपाईँ आफैले लाइभ हान्नु भएको छ भनेदेखि यसमा धेरै कुरा सोचिरहनु पर्ने, अन्नेसेसरी कुराहरू कमेन्टहरू गरिरहनु पर्ने मैले चाहिँ आवश्यकता चाहिँ देख्दिनँ। बुद्ध ट्याक्सो के छ यसमा प्रति? केशव राईले दाइले भने जस्तै यसमा कुनै प्रतिक्रिया लाउनु कुनै जरुरी नै छैन। राजेश पाल भनेको हाम्रो बहुचर्चित गायक हो नेपालको, उहाँलाई भेट्न सबैले चाहन्छन्, कुनै मान्छेहरू आक्रोशले हुन्छन् उहाँलाई भेट्न चाहन्छन्, उहाँलाई अङ्गालो मार्न चाहन्छन्, त्यस कारणले यो कुनै ठुलो कुरा होइन। त्यसैले न्युयोर्कको युएसको न्युयोर्कमा आएर प्रदर्शन गर्ने उहाँको ठुलो कुरा हो, त्यस कारणले म भन्छु कि यो हाम्रो सक्सेस, यो हाम्रो इभेन्टको सक्सेस नै ठुलो कुरा हो। नेपालको सञ्चार क्रियालाई म यही पठाइदिँदैछु, नेपालको संसार केन्द्र तपाईँले क्लियर रूपमा पठाइदिनु, राजेश पाललाई हामीले जहाँ पनि उसलाई फरक खालको ड्रेस लगाइदिएर फरक कन्सिल गरेर चाहिँ हामीले चाहिँ जहिले पनि लुकाएर हिँड्नुपर्छ, तर नेगेटिभ कुरामा होइन। राजेश पालले देख्ने बित्तिकै त्यहाँनिर सबै मान्छे ग्रुङमा भेला हुन्छन्, सबै मान्छेले फोटो खिच्न माग्छन्, सबै मान्छेले उहाँसँग नजिक हुनु माग्छन्, उँगालो मार्न माग्छन्, अब छोरी मान्छेले मात्रै होइन छोरा मान्छेले पनि आई लभ यु भन्छन्,
धेरै गाह्रो छ राजेश पाललाई चाहिँ नि उहाँको फ्यानहरू, तर मलाई लाग्छ राजेश पालको लागि यो अमेरिकामा मात्रै होइन सिङ्गो संसारमा जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ त्यहाँ राजेश पाल पुगिरहेको छ। र पनि अब नेपाली नागरिकहरू राजेश पालसँग कोहीले पनि अगाएनन् त के गर्ने, अब त्यो सबैले खाँचोको साँचो राजेश पाल छ, सबैले राजेश पाललाई खोजिरहेको छ, भेट्न खोजिरहेको छ। राजेश पालप्रति नेपालीहरू क्रेजी छ। राजेश पाललाई केही भएको थियो भने त्यो लाइभ पछाडि पनि चाहिँ दुई घन्टाभन्दा लामो उहाँले प्रोग्राम गर्नुभएको छ। तर बुद्ध ताकलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्युयोर्कको बेलामा यो कार्यक्रम चाहिँ राजेश पाल नै भएर मात्रै यो कार्यक्रम भएको, अरू कोही भएन यो कार्यक्रम हुनेवाला थिएन। न्युयोर्कमा धेरैवटा कार्यक्रमहरू क्यान्सल भयो कोरोना भाइरसको कारणले, धेरैवटा कार्यक्रममा अनुपस्थित भयो, तर यो चाहिँ भव्य र सभ्य हुनुमा चाहिँ राजेश पालको कारण हो। राजेश पाल हामीसँग छ, राजेश पाल ठिकसँग छ, ठिक छ, अननेसेसरी कमेन्ट गर्न आवश्यकता नभएको। म न्युयोर्कबाट एउटा चाहिँ बुद्ध ट्याक्स एकाउन्टेन्टको सहयोगी आज यस कार्यक्रमको भएको हैसियतले म चाहिँ यहाँहरू सबैलाई यही नै जानकारी दिनुहुन्छु। धन्यवाद, नमस्कार। लास्टमा के भन्नुहुन्छ? स्योर, सबै जो जसले हेर्नुभएको छ उहाँहरूलाई मेरो धन्यवाद छ, अनि आई विस यु अल द बेस्ट, अनि आई विस यु भेरी ह्याप्पी न्यु इयर 2020। होइन त्यो त थ्याङ्क, अब सेम टु यु भन्नै पऱ्यो विषयमा चाहिँ, यो विषयमा चाहिँ राजमा जो न्युयोर्कमा आउनुभयो त्यो नै हाम्रो लागि ठुलो कुरा हो। र यो अहिले यो जुन यो कोभिडको माहौल छ होइन, कोभिडले गर्दाखेरि सबैजना कति त्रस्त छन्, त्यस्तो माहौलमा पनि बुद्ध ट्याक्स अकाउन्टिङले हामीले जुन अकाउन्ट जुन यो कार्यक्रम सञ्चालन गर्न सक्यौँ त्यो पनि ठुलो कुरा हो कि होइन। त्यही भएर कति यहाँ 3-4 कार्यक्रम त क्यान्सल नै भए, त्यो त्यस्तो बावजुद पनि यो न्यु इयर्स इभ 2022 December 31, 2022 हामीले कार्यक्रम सञ्चालन गर्नु पनि ठुलो कुरा हो। त्यस कारणले हामीले यो जुन हाम्रो टिमले हामीले जुन काम गऱ्यौँ त्यो पनि ठुलो कुरा हो। त्यसले हामीले केशव राव नाम लगायत, प्रेम गुरुङ, अजित गुरुङ होइन, अनि एनवाइसी नेपाली लाइफ स्टाइलले जुनले हामीलाई सहयोग गर्नुभयो, त्यस्तै तपाईँहरू जुन मिडियाले हामीलाई सहयोग गर्नुभयो, तपाईँको रिपब्लिक, दैनिकी, रूपान्तरण, टिभी सन्डे जुन सहयोग गर्नु, त्यस कारणले हामीले यो कार्यक्रम सञ्चालन गर्छ त्यो नै ठुलो कुरा हो। त्यस कारणले यो कार्यक्रम नै हामीले भव्य र सभ्य गर्न सक्यो त्यो पनि ठुलो कुरा हो। त्यस कारणले हामी सबैलाई हामी भन्न चाहन्छौँ कि यो राजपालको यो सबसे न्युयोर्कमा लकडाउन पछिको ठुलो कार्यक्रम हो। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच।